सबैजनालाई नमस्कार। म दामोदर गैरीको तर्फबाट आज तपाईलाई एकदमै महत्त्वपूर्ण जडीबुटीको कसरी त्यसलाई चाहिँ हुर्काउने भन्ने बारेमा वर्णन गर्न गइरहेको छु। आज म तपाईहरूलाई चाहिँ मैले गुर्जो सम्बन्धी विभिन्न भिडियोहरू प्रस्तुत गरेँ हजुरहरूको लागि। तर आज चाहिँ त्यसको प्रयोगभन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ हाम्रो घर ठाउँमा चाहिँ कसरी त्यसलाई हुर्काएर राख्ने जसले गर्दा आवश्यक परेको बेलामा यो गुर्जोलाई सजिलै प्रयोग गर्न पाइयोस्। आदरणीय दर्शक महानुभावहरू, गुर्जो भन्ने बित्तिकै एकदमै एडाप्टाबिलिटी भनेको चाहिँ सजिलै माटोमा सर्ने किसिमको यसको जरा छिप्पिएको जरालाई तपाईँले चाहिँ माटोमा गाडेको खण्डमा मात्रै यो एकदमै हुर्किन्छ र यदि माटोमा अर्ग्यानिक म्यान्युर छ भने चाहिँ राम्रोसँग हुर्किन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले आज मैले चाहिँ गुर्जोको गुर्जोको लहरालाई कटिङ गरेर कसरी बेर्ना तयार पारिन्छ यो बारे भिडियो देखाउँदैछु। एकदमै सरल किसिमको छ र मैले तपाईँलाई देख्दैछु र मैले यो चाहिँ लगभग यो 15 दिन अगाडि यो मैले रोपेको थिएँ र यसबाट पात पलाइसकेको छ गुर्जो, तपाईँले चिनिहाल्नुहुन्छ। र अर्को यो चाहिँ भर्खरै मात्रै यसमा लगाइएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले गुर्जोको लहरालाई देख्नुभयो होला, बाहिर थोप्ला थोप्ला जस्तो काँडा काँडा जस्तो र प्लास्टिकको लेयर हुन्छ भने चाहिँ भित्र चाहिँ फाइबर किसिमको चिज हुन्छ, तपाईँले देख्नुभयो। त्यस्तै गरी यसरी लगाइएको छ। एकदमै सहिलो किसिमबाट सरल किसिमबाट यसलाई हुर्काउन सकिन्छ। तपाईँले माटोमा गाडिदियो भने पनि गुर्जोको अलिकति छिप्पिएको लहरालाई तपाईँले चाहिँ माटोमा गाडिदियो भने यसबाट तुरुन्त पात पलाएर चाहिँ यसको वृद्धि सुरु हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले मैले भनिसकेँ यस्तै किसिमबाट तपाईँले चाहिँ आफ्नो छतमा यो प्राङ्गारिक माटो सँग चाहिँ तपाईँले गुर्जोलाई लगाइदिनु भयो र अलिकति सिँचाइ गर्नुभयो भने यसबाट पनि पात पलाउन सुरु गर्छ र त्यसले तत्कालै लहरा बनेर माथि आउँछ। आज मैले तपाईँहरूलाई चाहिँ यसको महत्त्वबारे त मैले धेरै चर्चा गरेँ, तर हामीले चाहिँ यसलाई चाहिँ उपयोग गर्नुभन्दा पनि आफ्नो घरमा गुर्जो उत्पादन गरी यसको सेवन गर्ने अपरिहार्य भएको कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई चाहिँ गुर्जो कसरी हुर्काउने भन्ने बारेमा चाहिँ वर्णन गर्दैछु। तपाईँले यसको लागि के गर्नुपर्छ भने 10 देखि 15 सेन्टिमिटर लामो तपाईँले चाहिँ अलि छिप्पिएको लहरालाई, अलिकति 1 वर्ष भएको लहरालाई चाहिँ तपाईँले चाहिँ कटिङ गरेर चाहिँ विभिन्न कटिङ बनाउन सक्नुहुनेछ। कटिङको टुक्रालाई तपाईँले चाहिँ पोली ब्यागमा हाल्न सक्नुहुनेछ, कुनै गमलामा हाल्न सक्नुहुनेछ, माटो प्रयोग गरेर चाहिँ यसरी गमलामा हाल्न सक्नुहुनेछ। अनि यसरी तपाईँले जहाँसुकै घरका छतहरूदेखि लिएर घरका भुइँतलाहरूमा, दायाँ बायाँ कौसीहरूमा जता पनि तपाईँले चाहिँ यो गुर्जोलाई हुर्काउन सक्नुहुनेछ। नेपालको हावापानी टिनोस्पोरा कोडिफोलिया भन्छ, जसलाई अमृता, गिलोई, गुडुची जुन भाषामा भनिए पनि यसलाई चाहिँ गुर्जो भनिएको छ। र हाम्रो आयुर्वेदको भाषा अनुसार चाहिँ गुर्जोमा अलिकति काँडेवाला गुर्जो चाहिँ अलि महँगो भएको पाइन्छ। किलोको 400-500 पर्छ भने काँडे गुर्जोलाई भने यो गुर्जो अलिकति थोप्ला किसिमको भएको गुर्जोलाई चाहिँ यसलाई 200 देखि 300 सम्ममा मूल्यमा बिक्री भइरहेको छ। तर यसले चाहिँ अहिले कोरोना भाइरस लगायतका विभिन्न भाइरसलाई यसले निमिट्याउन पार्ने र यो चाहिँ सुगरका पेसेन्ट र ब्लड प्रेसरको बिरामीहरूलाई चाहिँ ठिक पार्ने हुनाले यसको माग संसारभरि भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, गिलोय अमला भनेर बजारमा आइरहेको छ, जसको चाहिँ थोरै क्वान्टिटीलाई मात्रै 1500 रुपियाँ नेपाली पर्दछ। यदि तपाईँले चाहिँ आफ्नै घरमा यसरी उत्पादन गरेर आफ्नो घरलाई पुग्नेसम्म बनाउनु भयो भने त्यसमा चाहिँ ठुलो योगदान पुग्छ। तपाईँले यदि व्यवसाय खेती गर्न पनि सक्नुहुनेछ। तपाईँको गुर्जोको कटिङहरूलाई तपाईँले चाहिँ एउटा कुन ठाउँमा लगाउने हो त्यसमा चाहिँ तपाईँले कृत्रिम झिक्रा पनि प्रयोग गर्न सक्नुहुनेछ। यदि रुखहरू छैन भने कृत्रिम झिक्रा बनाएर तल चाहिँ यसरी कटिङ गरिएको गुर्जोहरूलाई लगाउनुहोस् र यसले चाहिँ 1 वर्षपछि एकदमै राम्रो उत्पादन दिन सुरु गर्छ। आज मैले तपाईँहरूलाई चाहिँ यो हामीले अत्याधिक प्रयोग गर्दाखेरि गुर्जोलाई चाहिँ एकदम भल्नरेबलको सूचीमा पनि जान सक्ने अवस्था भएको हुनाले प्रत्येक घरमा हामीले गुर्जोलाई जोगाएर राख्नु र त्यसको उपयोग गर्नुपर्छ। र प्रत्येकले, किनभने हामीसँग जग्गा छ अथवा घर छ अथवा कतै बरन्डामा कुनै ठाउँ छ अथवा भने यसरी तपाईँले कटिङ गरेर चाहिँ यसरी राख्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले चाहिँ हेर्नुहोस्, मैले यसरी कटिङ गरेर चाहिँ यसरी जमिनमा गाडिदिएको थिएँ र 15 सेन्टी यसको लम्बाइ थियो भने यसबाट चाहिँ विभिन्न किसिमको जराहरू पनि आउन सुरु गरेको छ र यसमा पात पलाइसकेको छ भने चाहिँ यो पूर्ण रूपमा सरेको छ र यसले चाहिँ बिस्तारै यो बढ्दै गएर यसले लहरा भएर चाहिँ यसले उत्पादन सुरु गर्छ।
आशा छ तपाईँहरूले चाहिँ यो भिडियो हेर्नु भएर चाहिँ तपाईँले यसको गुर्जोको कटिङ घरमा लगाउनु हुनेछ र यसबाट पूर्ण रूपमा चाहिँ लाभान्वित हुनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। तपाईँले यसरी चाहिँ वालहरूको सपोर्टमा लगाउनु भयो भने तपाईँलाई झिक्राको आवश्यकता पर्दैन र यदि वाल छैन भने तपाईँले चाहिँ नजिकै एउटा झिक्रा दियो भने गुर्जो लहरा त्यो झिक्रामा जाने गर्दछ र एउटा यो लहरा किसिमको भागो हुनाले चाहिँ यसरी हुर्काउन सकिन्छ। तपाईँहरूले चाहिँ घिराम्लोलाई चिचिनोलाई दिएको झिक्रा जसरी नै तपाईँले झिक्रा हाल्न सक्नुहुनेछ र यसलाई चाहिँ झिक्रामा लगेर चाहिँ फलाउन सक्नुहुनेछ। अथवा कौसीहरूमा त झिक्राको आवश्यकता पर्दैन। यसरी घरका कौसीहरूदेखि लिएर यो बान्दान भन्छ यो नेपाली भाषामा, यसलाई चाहिँ कुनै सपोर्ट भएको ठाउँमा लगाइदियो भने त केही पनि पर्दैन। आशा छ तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ गुर्जोलाई कसरी हामीले चाहिँ कटिङ मेथडबाट चाहिँ उमार्न सकिन्छ भन्ने बारेमा थाहा पाउनुहुनेछ। र यस्तै गरी हामीले चाहिँ बिउबाट पनि उत्पादन गर्न सकिन्छ। यसको बिउ हुन्छ यो रातो बिउ, यसलाई चाहिँ बिउलाई चाहिँ हामीले बिउबाट पनि पहिला चाहिँ बिउ छरेर त्यसको बेर्नालाई पनि हामीले सार्न सक्छौँ। तर यो डाइरेक्ट कटिङबाट हुने भएको हुनाले पनि यो भेजिटेटिभ प्रोपागेसन भन्छ, यो डाइरेक्ट कटिङ मेथड भेजिटेटिभ प्रोपागेसन मेथडबाट चाहिँ प्रयोग गर्न सकिन्छ। र यसलाई चाहिँ यदि फङ्गिसाइडहरू अरू लाग्यो भने चाहिँ हामीले चाहिँ यो झोलमोल भन्छ, यसलाई चाहिँ तितेपातीको झोल बनाएर अथवा केतुकी तितेपाती बनमाराको चाहिँ हामीले चाहिँ झोल बनाउन सक्छौँ अथवा निमको तेल हामीले छर्किन सक्छौँ। र तपाईँहरूले चाहिँ यदि व्यवसाय खेती गर्नु हुँदैन भने पनि एटलिस्ट तपाईँले चाहिँ 4-5वटा बोटहरू गुर्जोको घरमा लगाउनुहोस् र आफै तपाईँले भिडियो हेरिदिएको भन्नुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरूले कटिङबाट कसरी गुर्जो सर्छ र कसरी हामीले चाहिँ उत्पादन बढाउन सकिन्छ र यसको तरिका कसरी हो भन्ने थाहा पाउनुहुनेछ। र जहाँसम्म लाग्छ तपाईँले यो भिडियो मन पराउनु हुनेछ र तपाईँले पनि यसै गरी आफ्नो घरमा पनि गुर्जो उत्पादन गर्न सक्नुहुनेछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मैले चाहिँ विभिन्न भिडियोहरूमा भन्दै आएको छु, यदि मलाई मेरो भिडियो मनपर्छ भने तपाईँहरू चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मैले यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँको सामु पस्किँदै जानेछु। अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।